न 1 2 3 I don't know 4 मोहनी लाग्ला है गाउँलेको बोलीले नरो नरो म तपाईहरुले यही देखाउँदैछु मजाक मजाकमा भए पनि सुरुमा जब तपाई तर्सिनुहुन्छ त्यसले के असर गर्छ तपाईलाई it was just to let people know how it works I'm telling them I'm teaching them the psychology how psychology works and that's why we are here हेलो नमस्ते म लाइफ स्ट्र्याटेजिस्ट सुशील चौधरीको तर्फबाट अनि मेरी छोरी सान्वी चौधरीको तर्फबाट सान्वीले सुरु गर्छ आज सुरु गर Today we are going to teach you how to meditate. But before that you were singing a song, right? No, you were in the bathroom. Oh. Can you sing a song? No. Okay, let's sing together. हामी गीत गाउँदै छौं No. एउटा एकदमै फेमस गीत छ नेपालीको न 1 2 3 I don't know 4 it. मोहनी लाग्ला है गाउँलेको बोलीले यो मोहनी कसरी लाग्छ र त्यो पनि गाउँलेको बोलीले त्यो गाउँले मात्रै होइन जसको पनि बोलीले मोहनी लाग्छ हेर्नुस् यो एउटा रिसर्च म तपाईहरुको अगाडि आज राख्दै छु र रिसर्चबाट सुरु गर्दै छु यो 2010 को डिसेम्बरमा गरिएको एउटा रिसर्च थियो त्यो रिसर्च चाहिँ तपाईको जर्नल अफ कन्ज्युमर रिसर्च थियो र त्यसले के भन्छ भने जब विज्ञापन बज्छ नि जब विज्ञापन बज्छ त्यो विज्ञापनमा कुनै प्रोडक्ट कुनै सामानको बारेमा हामीलाई जानकारी दिन्छ तर त्यो जानकारी त्यो प्रोडक्टको नाम सँगसँगै हामीसम्म त्यसको प्रभाव पनि लगातार आइरहन्छ र त्यो कुन रूपमा हामीलाई असर गर्छ त्यस्तै किसिमले हामी रियाक्ट गर्छौं व्यवहार गर्छौं Do you understand that? Little bit, okay? So, when we listen to something, for example, an ad, what happens? The ad doesn't only tells the name, it also sends the characteristic of the product. So, which product we are listening to? For example, अहिले हामीले के गरिराखेका छौं भने कोरोना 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 सुनिराखेका छौं Corona. त्यो कोरोना सुन्दाखेरि तपाईको दिमागमा त्यसले के गर्छ जस्तै गालीको कुनै शब्द हुन्छ कुनै फोहर वस्तुको बारेमा भन्छ मान्छेले त्यो शब्द आफैमा धेरै रोल खेलेको हुन्छ हेर्नुस् हामी देख्छौं कि कुनै शब्दले हामीलाई खुशी बनाउँछ भने कुनै शब्दले दुखी तुल्याउँछ कसैले वाह तपाईले त कस्तो राम्रो गर्नुभयो what a good job सान्वी भन्ने बित्तिकै उसको अनुहारमा हेर्नु अहिले what a good job सान्वी you did a very good job wow Thank you. see what an idiot you are you don't know how to behave you don't know anything you are idiot are you serious really you are not Then I start to cry. really you are not should you laugh in front of people like this what are you thinking you thinking you're doing perfect no you are idiot no I'm not kidding I'm serious yes Sanvi I'm serious you should not be laughing in front of people we are doing live right so should you laugh in front of people ल हेर्नुस् डर हेर्नुस् मेरो बच्चाको आँखामा डर हेर्नुस् सुरुमा उलाई लाग्यो मजाक हो मेरो ड्याडीले मसँग मजाक गर्दैछ I'm kidding बेटा I'm kidding it was not real see उ रोयो पनि
म तपाईहरुलाई यही देखाउन खोजेको आज यो मेरो प्लान थिएन नो बेटा यु आर नट क्राइङ यु आर नट क्राइङ यु आर नट क्राइङ नरो नरो म तपाईहरुलाई यही देखाउँदै छु मजाक मजाकमा भए पनि सुरुमा जब तपाई तर्सिनु हुन्छ त्यसले के असर गर्छ तपाईलाई जब मजाकमै भएको हुन्छ त्यो सुरुमा मजाकमा हुन्छ it was just to let people know how it works. I'm teaching them the psychology, how psychology works, and that's why we are here. You are doing very good job. You are telling them how it affects people. Okay, so I just used you as the tool, but I did very bad. Sorry for that. I shouldn't have done this with you. But how it works with people, whole world is crying. You are not only one. Your tear is nothing in front of these people. These people's tear. Do you see the people crying all over the world? Do you see? And we are trying to help them. So you are doing very good job, beta. And we will start drinking first this. What is this? You prepared. Sanvi prepared this for me. If you see this, we are drinking this. We are drinking this. यो चाहिँ बेसार पानी जसमा कि कागती र मरिच हालेर ल्याएकी छिन् उले हामी त्यो पिउँदै छौं तपाई देख्नु भयो मेरो छोरी कसरी रुँदै छिन् मैले उलाई रुवाएर खुसी भएको पक्कै पनि छैन तर केही उदाहरण दिनु पर्दाखेरि अलिकति सिरियस भएर तपाईहरु सुन्नु भएको छैन भनेर मैले आज उसँग एउटा सानो एक्सपेरिमेन्ट गरे तपाई छुट्नु भयो भने हेर्न पाउनु भएन भने यो भिडियो फेरि अहिले सकेपछि सुरुदेखि हेर्नु होला कि सुरुमा उलाई लाग्छ यो मजाक हो यो ख्याल हो ड्याडीले मसँग ख्याल गर्दैछ मजाक गर्दैछ अल अफ सडन उसको अनुहार चेन्ज हुन्छ हामी मध्ये धेरैको अवस्था त्यही छ सुरुमा कोरोना भनेर हामीले टिकटक गर्यौं मजाक बनायौं के गर्यौं तर जुन यो विज्ञापनको जुन इन्टेन्सिटी छ नि Do you see better the people they tried initially to make a joke, right? They thought, okay, it is joke. But finally, when they saw the intensity, when they saw they cannot handle this, and they could handle this, but what didn't let them handle? Because they didn't have enough courage. You didn't have the trust that my dad doesn't do this. You thought, no, my dad gonna be mad at me because he has been sometimes. That's what you thought? ल हेर्नुस् अब thought ले कसरी काम गर्छ my purpose was not to make you cry so you can go and when you become normal you will come back. Okay, I don't want you keep here. Sorry guys, sorry. र मेरो छोरीलाई मैले यहाँ हेर्नुस् उसलाई नजाऊ उता नजाऊ यही बस तिमी फ्रेश हौ न यहाँ यो खाऊ पानी खाऊ बेसार पानी र मेरी छोरी यहाँ मात्रै रोएकी छैनन् कति जना छोरीहरू भोलि रोलान् त्यसको पीर भएकोले म तपाईहरुको अगाडि आएको छु र यो कुरा आज तपाईहरुलाई सफासँग बुझाउन खोज्दै छु बुझाउने मेरो तरिका गलत होला मैले मेरो छोरीलाई रुवाए सुरुमा त्यो बेग्लै कुरा हो अब म एउटा कथाबाट सुरु गर्छु सान्वी let's listen to a story. You want to listen to a story? I'm going to tell a story. Come on. I will tell people and you can join me. Don't cry. Sorry. Dad is so bad. No. म एउटा कथाबाट आजको यो सेसन सुरु गर्छु म तपाईहरुलाई मेडिटेसनको बारेमा कम्प्यासनको बारेमा भन्छु कम्प्यासन के हो वास्तवमा कम्प्यासन भनेको मैले उसलाई नरो तरुनु हुँदैन त खराब भनेर त्यो चाहिँ कम्प्यासन होइन कम्प्यासन के हो भने म पनि उसँगै रुन खोज्नु हो र त्यसको बारेमा म धेरै कुराहरु तपाईलाई भन्छु अहिले कि कम्प्यासन इज मेडिसिन भनेर जुन विश्व स्वास्थ्य संगठनले भनेको छ त्यसको मिनिङ के हो र त्यसमा के कुराहरु आउँछ र कसरी हामी हाम्रो जीवनमा कम्प्यासन ल्याउन सक्छौं भन्ने बारेमा हामी थोरै कुरा गर्छौं तर
सुरुवात हामी स्टोरीबाट गर्छौं. You understand Nepali, right? So we will, if you don't, you can ask me. Okay? So के हुन्छ भने एउटा गाउँमा wolf आउँछ, ब्वासो. You know wolf, right? It comes to a village. एउटा गाउँमा ब्वासो आउँछ. गाउँभित्र मानिसहरू पनि छन्, बच्चा बच्ची पनि छन्, महिलाहरू पनि छन्, भेडा बाख्रा पनि छन्, गाई गोरु पनि छन्, सबै छ गाउँभित्र. अब भागे, त्यो ब्वासालाई देखेर भाग्छन्. त्यो ब्वासालाई देखेर को भाग्छन् त्यो हामी अड्कल गरौँ. त्यहाँनिर भाग्छन्, सबै भाग्छन्. तर त्यहाँनिर केही जो कि ठुला मान्छे हुन्छन् तिनीहरू भाग्दैनन्. भैँसी राङ्गो पनि भाग्दैन ब्वासो देखेर. बाख्रा पाठा अनि बच्चाहरू चाहिँ भाग्छन्. त्यो किन भाग्छन् भने किनभने उनीहरूको जुन आत्मविश्वास छ, जुन डर छ, बाख्रोलाई ठ्याक्कै थाहा छ कि यो ब्वासोले मलाई सिध्याउँछ. बच्चाहरूलाई पनि त्यो ब्वासो कहिले देखेको छैन, के हो थाहा छैन. तर जसलाई ठुलो मान्छे, जसलाई थाहा छ, उसलाई के थाहा छ भने एउटा लट्ठीले, एउटा ढुङ्गाले मैले यसलाई हाने भने यो फर्केर मतिर कहिले आउँदैन, उसलाई थाहा छ भने त्यहाँनिर त्यो ब्वासो, गाउँमा छिरेको ब्वासोले सबभन्दा धेरै हानि कसलाई गर्छ अब तपाईँ हेर्नुहोस्. पाठो बाख्रो डराउँछन्, भाग्छन् या त लुक्न जान्छन्. अब तपाईँ त्यहाँनिर के सजेसन दिनुहुन्छ त्यहाँ गाउँका मान्छेलाई? व्हाट यु सजेस्ट? गो एन्ड हाइड behind any solid, no, not the tree, inside the room. You're going to suggest people if you see the fox outside, or you want to just chase it. You can chase it if you have gun, if you have weapon, right? So अहिलेको अवस्था के छ भने हामी धेरै डराएका छौं र डराएर भागेका छौं. Can we drink this? अब यो म अहिले सँगसँगै किन ल्याएका छौं भने अहिले तपाईहरु यो हातमा राख्नु पर्ने बेला किन छ भने यदि तपाईहरुको इम्युनिटी कमजोर छ भने अलिअलि यो चाहिँ गटटटटटट पिएर फेरि काम छैन. यस्तो बिस्तारै पिउँदै गफ गर्न सक्छौं हामी, सिप गरे जस्तो, चिया खा जस्तो गरेर. अब यो अवस्था, अहिलेको जुन दयनीय अवस्था हामी हेर्छौं. Are you okay now? Thank you. Thank you. Sorry. Daddy is very sorry. It's okay. Good. Good. Did you understand why I did that? Because we pretend not to get scared. But when we get scared, even we don't know. You got scared, right? You pretended. You knew Daddy not going to do me anything. But after some time, you couldn't stop. Because this is what psychology. So, के भयो भने अब हामी लुक्यौं, घरमा लुक्यौं. अब जबसम्म हामी घरमा भित्र लुकिरहन्छौं तबसम्म हाम्रो भित्रको डर भाग्छ त. Can our fear go away if we keep hiding behind anything, like we are hiding inside the room? Will our fear go away? No. यसमा धेरै जनाको बिमति हुन सक्छ. त के कुरा गर्दैछ, अहिले त सेपरेसन चाहिन्छ, आइसोलेसन चाहिन्छ, यो त्यो भनेर भन्नु होला. सेपरेसन चाहिन्छ. मान्छेमा हुन्छ भने मान्छेदेखि सेपरेसन चाहिन्छ, नेचरदेखि सेपरेसन चाहिँदैन. घरबाट बाहिर निस्केर काम गर्दाखेरि कोरोना लाग्दैन. त्यो कुराहरू बुझ्न किन जरुरी छ भन्ने कुरा पनि आज जरुरी हो. ल अब अर्को उदाहरण लिउँ. पानी परिराखेको छ. It's raining. Okay? So who will get wet? को चाहिँ भिज्छ त्यो पानीमा? The person who's outside. The person who is outside. But if the person has a raincoat or an umbrella, do you think the person will get wet? भिज्छ त्यो मान्छे यदि अम्ब्रेला छ या रेनकोट छ भने भिज्छ? भिज्दैन. shoes get wet. शूज अब भिज्छ. ल शूज भिज्छ. ल हेर्नुस् है, भनेपछि अहिलेको जुन अवस्था छ नि, हामी कुरा किन गर्दैछौँ यो सबै कुराहरू भने जस्तै हामी नाकमा मास्क लगाएर जान्छौँ. हामी के ठान्छौँ भने हाम्रो सबै सेफ भयो, तर हाम्रो जुत्ता चाहिँ भिज्न सक्छ.
तर जो मान्छे गाडीमा निस्किन्छ बाहिर, if you have car, you are inside the car and now you get out of house, what do you think? You get what? Do you get wet? भिज्छौ तिमी? Do you get wet or no? If you come out of the car. Yeah, come out inside the car. Then do you get wet? भिज्छौ? But if you have an umbrella, you first go outside, then you get kind of wet, then you open the umbrella. Yeah, umbrella. No, my purpose is to tell people, if you go outside with the car, inside the car, can rain make you wet? भिजाउन सक्छ? सक्दैन। भनेपछि हामीसँग जुन एरेन्जमेन्ट छ, त्यो प्रशस्त एरेन्जमेन्ट छ भने हामी पानी छ, भिज्दै छ मान्छे, किनभने ती मान्छेसँग बाहिर निस्किने साधन छैन, रेनकोट पनि छैन, अनि यो अर्को के भन्छ रेनकोट पछि के भनेको मैले, अम्ब्रेला पनि छैन, हैन? So this we have to find out. Now we go directly to the compassion. यस्तो धेरै उदाहरण हामी दिन सक्छौं। आधी बेरी आयो, कहाँ जाने, घरमा लुक्न जाने हो, लुक्नु पर्छ आधी बेरीमा। तर अरु चराहरूलाई के हुन्छ, आधी बेरी आयो भने, if it is tornado comes, whatever comes, what happens to the small birds? They get affected, right? Their nest get damaged. उनीहरूको त्यो सबै वासस्थान पनि खत्तम हुन्छ। तर एउटा चील हुन्छ, चील चाहिँ के गर्छ, जब आँधी बेरी आउँछ उ माथि उड्छ, धेरै माथि जान्छ र त्यहाँबाट हेरिरहन्छ कि तल कसरी विध्वंस मचाउँदैछ हावाहुरीले। यो कोरोनाको विध्वंस पनि तपाईको एडबाट आएको हो। अब यो भन्नु होला तपाई के कुरा गर्दैछौ, एड कसरी हुन्छ यार, यो अहिले सबै यो विज्ञापन हो। यसको असर किन यति भयो भने जति मान्छे अहिले भयभीत छ त्यतिकै यो निस्किने बित्तिकै पनि तपाईलाई थाहा थियो कि यसले त्यतिकै असर गर्यो त, गरेन। किनभने कुनै पनि कुरा दिमागमा असर हुनको लागि त्यो कुराको रिपिटेसन हुनुपर्छ। जब यो रिपिट भएको छ, महिनौ भइसक्यो, नाउ इट स्टार्टेड टु अफेक्ट यु। यो कुरा बुझ्नु पर्छ आज हामी। मैले मेरो छोरीलाई सुरुमा भने के जिस्केको, केही पनि भएन। त्यसपछि रिसाएको जस्तो नाटक गरे, केही पनि भएन। मैले रिसाएको होइन, भित्रदेखि नाटकै गरेको हो। तपाईहरुले बुझ्नु भएको होला, तर उले बुझेन। तपाईले त्यहाँबाट देख्दाखेरि देख्नु भयो कि हैन म नाटक गर्दै छु, मेरो छोरीलाई रुवाउने नाटक गर्दै छु, तर उ रोइन्। यो के हुन्छ, दिमागमा जब एउटै कुरा पटक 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 आउँछ भने त्यसको प्रभाव के हो। जस्तै एउटा ढुङ्गाले हामी हान्छौं कसैलाई, केही हुँदैन, चोट लाग्छ। तर त्यस्तै हजारौंटा ढुङ्गा हान्नुस्, के हुन्छ, त्यो मान्छे मर्छ। यो त्यही भन्छ। अहिले त्यही भएको थियो, तपाईहरु देख्नुभयो के मिनेट अगाडि मेरो छोरी कसरी रोइन्। कहिले रुँदैन उ, तर अहिले किन रोइन् भने उसको लागि अनएक्सपेक्टेड के भयो। यो सुरुमा त लाग्यो ड्याडीले नाटक गर्दै हुनुहुन्छ भनेर, तर त्यो नाटक तुरुन्तै दिमागले के भन्यो, हैन यो नाटक होइन, यो त साँच्चीकै हो, ड्याडी साँच्चीकै रिसाएको हो, मैले साँच्चीकै उल्टो पाल्टो केही काम गरे र उ रुन थालिन्। हाम्रो दिमागलाई यसरी जुन दिनदिनै कोरोना यति मर्यो यति मर्यो यति मर्यो, यति मान्छे मरिराखेको छ, मेरो पालो कहिले आउने हो भनेर कुरिराखेका धेरै छन्। यसमा जुन तथ्याङ्क छ, त्यो तथ्याङ्क यदि हेर्यौं भने अहिलेको जुन मृत्यु दर छ 0.00029 भनेको कति मानिस मर्नु पर्छ एकजना मानिस मर्नको लागि यो संसारमा। तपाईको पालो आउनको लागि कति जना मान्छे मर्नु पर्यो, 10,000 मानिस मर्नु पर्यो अनि बल्ल तपाईको पालो आउँछ। 10,000 भन्दा पनि अझ धेरै, 000 हो, झन्डै 10,000 जति मान्छे मर्नु पर्छ अनि एकजनाको पाली आउँछ, दुईजनाको पाली आउँछ। एउटा गाउँमा, जुन गाउँमा 1000 जना मान्छे बस्छ, त्यहाँनिर मान्छे मर्ने चान्सेस कति छ? तिनीहरू सब छोडछाड गरेर घरभित्र बसेर के गरिराखेका छन्? तिनीहरूसँग आउँदानी आउँदैन। सानो वर्षा बाहिर हुँदैछ,
त्यसको छिटा मलाई पर्न सक्छ, तर म कति भित्र छु र त्यो छिटा पर्यो नै भने त्यसबाट के हुन्छ, त्यो किसिमको सोच आज जबसम्म हामी डेभलप गर्न सक्दैनौँ यसले हामीलाई धेरै नै घाटा पुर्याउँछ। विश्व स्वास्थ्य सङ्गठनले भनिसक्यो कि कम्प्यासन इज द मेडिसिन। अब कम्प्यासन मेडिसिन हो भने त्यो मेडिसिन कहाँ पाउँछ, कसरी प्राप्त गर्ने, त्यसको बारेमा हामी थोरै कुरा गर्छौँ। सान्वी, डु यु मेडिटेट? डु यु मेडिटेट? यस। हाउ डु यु फिल व्हेन यु मेडिटेट? क्यान यु एक्सप्लेन? How I feel when I Yeah. meditate, I feel calm and relaxed. She feels calm and relaxed. Do you feel any fear inside your brain when you meditate? त्यो हुनै सक्दैन। हेर्नुस्, र how you start your day with the gratefulness, like what you have than what you don't have. तिमीसँग के छ र के छैन भनेर जब सुरु गर्छौ नि, in the morning, like when you start with the gratefulness. So how do you start? Can you share? My family, Your family, my relatives, your relatives, my cousins, your cousins, and the world, and this house that we have, and this house we have, and the food that we have, and food we have, and all my art supplies, and all your art supplies, and what else? and my YouTube channel, And your YouTube channel, and even the stand to help me make my videos. even this stand which helps you to make this video. अब यो मैले यो के सुनाउन लाग्यो सुशीलले भनेर नसोच्नुस्, यसलाई अलिकति ध्यान दिएर तपाईहरुले सुन्नुस्। सानो सानो कुरा छ र जसले तपाईलाई खुशी बनाउन सक्छ, जसले तपाईको जीवनमा एउटा नयाँ आयाम थप्न सक्छ। तर हामी सानो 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 कुराहरुलाई समातेर बस्छौं र त्यसमा कम्प्लेन गर्छौं, मेरो जीवनमा यो छैन, मेरो जीवनमा त्यो छैन। कम्प्यासन क्रिएट गर्नको लागि, जस्तै एउटा बिरुवा रोप्नको लागि हामीलाई पहिला माटो चाहिन्छ, अनि त्यो माटोमा खन्नु पर्छ, खनेर मलजल गर्नुपर्छ, अनि बल्ल बिरुवा त्यहाँनिर लाग्छ र त्यसलाई सिहार पनि त्यसै अनुसारको गर्नुपर्छ। यो कम्प्यासन जुन करुणा हुन्छ नि मनमा, यतिकै आउँदैन जबसम्म डर भाग्दैन नि मानिसको भित्रबाट, तबसम्म यो कम्प्यासन जुन साहस यिनीहरू आउनै सक्दैन। त्यसैले गर्दाखेरि सबभन्दा पहिला त हामीमा ग्रेटफुलनेस, ओके, त्यो चाहिँ आउन एकदमै जरुरी छ, जुन कि तपाईकोमा छैन भने आजैदेखि आउनु पर्यो। त्यसैले गर्दाखेरि तपाई यदि त्यो भाषण सुन्नुभयो भने, त्यो सम्बोधन सुन्नुभयो भने, त्यो सम्बोधनमा डाइरेक्टर जनरलले, वर्ल्ड हेल्थ अर्गनाइजेसनको डाइरेक्टर जनरलले के भन्नु भएको छ भने, छिमेकीको चासो ल्याऊ, परिवारको चासो ल्याऊ, साथीभाइको चासो ल्याऊ, उनीहरुसँग कुरा गर, उनीहरुलाई सहयोग गर्यो भने तिमीलाई पनि सहयोग हुन्छ। यो सबै भनेको के हो भने तपाईमा कसरी कम्प्यासन जगाउने, कसरी तपाईलाई फुलफिल हुने कि मैले कसैको सहयोग गरिरहेको छु। अहिले यस्तो अवस्थामा पनि कसरी म अरूको काम आइराखेको छु, त्यो कुरा तपाईले यदि राम्रोसँग एनालाइज गर्नुभयो भने त्यो तपाई पाउनुहुन्छ। अब एउटा कुरा म तपाईलाई उदाहरण दिन चाहन्छु यहाँनिर, अलिकति यो राम्रो उदाहरण त होइन, तर यसलाई अलिकति पोजिटिभली लिनु होला, नेगेटिभली नलिनु होला। एउटा बाँदर छ, सान्वी, डु यु नो द मंकी? ओके, सो एउटा बाँदर छ। We are monkeys. We are monkeys? Oh my goodness, I didn't know that. How did you know that we are monkeys? Because I said, where do humans come from? And then mommy said it comes from monkeys. Oh, so mommy said and you believed. Okay. Not actually, but still we are very similar to monkey. So, हामीले एउटा बाँदरलाई एक हातमा केरा र अर्को हातमा हातभरि मोठो पैसा, एक बिट्टो पैसा उसको अगाडि लिएर गयौं भने, what do you think, what the monkey will take, money or banana? Banana. Banana लिन्छ मंकीले। जबकि त्यो मंकी
व्यक्तिलाई जीवनभरि होइन कि उसको जति पनि मङ्की दाजुभाइ दिदीबहिनी छ सबलाई खुवाउने गरी त्यो पैसा त्यहाँनिर अर्को मुठोमा छ भने त्यो समात्दैन, त्यो बनाना समात्छ। किनभने सोच हो, हेर्नुहोस् उसले देखेको के छ, उसले के देखेको छ भने जीवनमा यो बनाना उसले खान सक्छ, यो पैसाको के भ्यालु छ, यो कागतको के भ्यालु छ, उसले लियो भने पनि च्यातेर यसरी हेर्छ, सुङ्छ, फाल्छ, किनभने यसको न कुनै गन्ध छ, न कुनै रूप छ, न कुनै के छ। अहिले हामीसँग जुन यो मेन्टालिटी छ नि त्यो कसरी काम गरेको छ त्यो बुझाउनको लागि म यो उदाहरण दिँदैछु। हामी जन्मेदेखि गोटी खाएका छौँ, गोटी केही भयो भने हामी औषधि खाएका छौँ, द्याट्स पिल, मेडिसिन। इफ समथिङ ह्यापन्स, person goes to the pharmacy, they take the medicine, they eat it. Medicine's not good for your health. Oh, medicine is not good for your health. And she has not been taking medicine. She is always healthy. तिमीलाई ज्वरो आयो भने तिमी के गर्छौ भन मानिसहरुलाई? What? तिमीलाई ज्वरो आयो भने when you have fever, what do you do? My dad, he gives me healthy drinks. Drinks. तुलसी, अदुवा, यो बेसार, यस्तै कुराहरू मिलाएर मरिच हामी ड्रिंक बनाउँछौं, उसले पिउँछिन्। जुस, ग्रीन जुस, एप्पल जुस, भिटामिन सी, यस्तो कुराहरू भयो भने जान्छ फ्लू, हैन? शपमा पनि छ जुस, तर त्यस्तो चाहिँ खानु हुँदैन। जुसरबाट बनाएको जुस, हैन? सो हामीले अब यहाँनिर अब यो कुरा किन, यो बाँदरवाला प्रसंग किन ल्यायो भने हामी त्यस्तै छौं। अहिले हामीले के देखेका छौं भने यो मेडिसिनले मलाई ठीक गर्छ, खोपले मलाई ठीक गर्छ, औषधिले ठीक गर्छ, यो सुशीलले जथाभावी जबरजस्ती कुरा गरेर मान्छेलाई दिमाग भुटेर अहिले के गर्न लागिसक्यो, यो चाहिँ राम्रो हैन। तपाईको दिमाग अलरेडी भुटिएको छ, त्यो दिमागलाई कसरी सही ठाउँमा ल्याउने प्रयास गर्दैछु म। अझ भुट्न खोजेको हैन, अलरेडी भुटिसकेको छ। तपाई त्यो औषधिमा देख्दै हुनुहुन्छ कि यो औषधिले मलाई ठीक गर्दिन्छ। Daddy. Yes. You always stayed healthy. Yeah. And you didn't have any flu, Yeah. fever, common flu, or sickness. You have been healthy for 35 years. Yeah, more than 35 years. 35 years? Yeah, more than 35 years. So 1000? No. उसले मलाई के भन्दैछ भने उसले मलाई कहिले बिरामी परेको देखेको छैन। So she is surprised. सबैजना बेला बेला सुत्थ्यो पहिला, भइरहन्थ्यो बिरामी यिनीहरू, जबसम्म मेरो कुरा यिनीहरूले मानेको थिएन। अहिले सबैजना मेरो कुरा मान्न थाल्यो, यिनीहरू पनि बिरामी पर्दैन अहिले। पहिला मेरो कुरा सुन्दैन थियो, आफ्नै हिसाबले जे मन लाग्यो त्यही खान्थे यिनीहरू, यसको मम्मी पनि दादाहरू पनि। अब सबै बिस्तारै what is something there in my dad that he doesn't fall sick भनेर यिनीहरूको दिमागमा गयो, जसले गर्दा कि यिनीहरू अहिले मलाई फलो गर्छ र अहिले यिनीहरू पनि सिक हुँदैन। र अहिले हाम्रो जुन थॉट छ, यो थॉट कि औषधिले ठीक गर्छ, औषधिले ठीक गर्छ, छर्किनु पर्यो, यो गर्नु पर्यो। इटलीले के कम छर्कियो? Medicine's bad for you. Don't shout. Okay. Yeah. That is good. And you have a microphone. You are giving the message, which is very good. So म के भन्न चाहन्छु भने इटलीसँग के औषधि नभएर त्यत्रो मान्छे मर्दैछ? अमेरिकामा अहिले हेर्नुस् भयावह स्थिति। के अमेरिकासँग औषधि छैन, हस्पिटल छैन? यिनीहरू के डाक्टरसँग जान सकेका छैन त्यसैले मर्दैछ? जसको कुनै पनि व्यवस्था छैन उसले फ्रीमा उपचार गर्न पाउँछ अमेरिकामा, एक पैसा नतिरिकन, मेडिकेड भन्ने हुन्छ। त्यस्तो अवस्थामा डाक्टरले औषधिले हैन, केले उलाई हेल्प गर्छ त्यो कुराको खोजी यिनीहरू गर्दैछ। किनभने देखिसके जति जना डाक्टर कहाँ जाँदैछ, अस्पताल जाँदैछ, त्यसमा फर्किने धेरै चान्स छैन। 15 दिनको लागि त्यो प्याक भयो, त्यहाँनिर 15 दिन राख्छ, क्वारेन्टाइन गर्छ, के गर्छ। तर त्यस्तै ज्वरो, त्यस्तै फ्लू आएको मान्छे बाहिर 2 दिनदेखि 3 दिनमा निको भएर जाँदैछ। तपाईहरुले डेटा हेर्नुभयो भने 59,000 भन्छ सालभरिमा।
कि फ्लू जस्तो रोगबाट यहाँनिर अमेरिकामा पीडित भइराखेको छ र 60,000 झन्डै मान्छेहरू फ्लूबाट पीडित हुँदाखेरि पीडित हुने होइन त्यो मर्ने हो त्यो समात्ने कतिलाई हो भने 4,50,00,000लाई नेपालको भन्दा पनि ठूलो जनसंख्यालाई समात्छ सालसालै समात्छ पानी परेको छ भिज्छ तर पानी परेर भिजेपछि कतिजना बिरामी पर्छ सँगै 10 जना हिँडेको छ त्यही पानीमा भने 10 को 10 जना मान्छे के हाछ्यु गर्छ त कतिले त हाछ्यु पनि गर्दैन कतिले हाछ्यु गर्छ अनि त्यसमध्ये थोरैले तपाई के हुन्छ भने उले ज्वरो पनि आउँछ भनेपछि यहाँनिर के देख्नुहुन्छ तपाई के एनालाइसिस गर्नुहुन्छ यो सबै इम्युनिटी हो यदि त्यो मान्छेको इम्युनिटी राम्रो छ भने उले हाछ्यु पनि गरेन अलि कम इम्युनिटी भएकाले हाछ्यु गर्यो त्यो भन्दा थोरै इम्युनिटी भएकोले अलिअलि ज्वरो आयो अलिअलि के भयो अलि एकदमै खत्तम इम्युनिटी भएकाले त मजाले ज्वरो आयो उसलाई हप्तौ दिनसम्म सुतायो के भयो भनेर 10 जनालाई तपाई पानीमा रुझाएर हेर्नुस् यो कुनै साइन्स भन्दा पनि सामान्य जीवनमा चलिआएको कुरा हो तर यसले हामीलाई के सिकाउँछ भन्ने कुरा बुझ्नु जरुरी छ अब अर्को चोटी फेरि पानी पर्यो फेरि पानी पर्दाखेरि जो मान्छे सख्त बिरामी पर्यो त्यो मान्छे डराउनुको एउटा कारण छ किनभने उलाई यो पानीले सारै नै दुःख दिँदो रहेछ तर जो मान्छेलाई केही पनि भएन 5 जना मान्छेलाई केही पनि भएन भनौं भने उनले पनि के त्यो रमाइलो गर्न छोड्दिने त्यो पानीमा जान छोड्दिने जाँदिन किनभने फलानालाई यस्तो भयो भनेर जबकि त्यो रेशियो कति छ अहिले तपाई मृत्युकै दर यदि कोरोनाको हेर्नुहुन्छ भने 0.1% त्यो भनेको 1000 जनामा 1 जना मान्छे मर्छ हैन अब यो अघि मैले भने नि अझ त्यो कति प्रभावित हुन्छ भन्दाखेरि प्रभावित हुनेमा त अझ 1000 पनि होइन लाख होइन कि करोडमा एकजना पर्ला जस्तो छ 0.1 हुने बित्तिकै 1000 मा 1 भयो भने अब 0.0002 भनेपछि 9 भनेपछि त्यो कति हो म्याथ गर्नुस् अलिकति सचेत हुनुस् 4.0002 oh that is the number the people are affected by corona which is very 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 less 99.999% मान्छे त त्यसको प्रभावमै आउँदैन अब हामी कम्प्यासन आफूमा ल्याउनको लागि आफ्नो छिमेकीलाई वरिपरिकोलाई सहयोग गर्ने हेल्प गर्ने भन्ने कुरा भनिसकेको छ त्यसपछि मेडिटेसन भन्ने कुरा एउटा आउँछ मेडिटेसन हामी कसरी गर्नुपर्छ हामी त्यसमा आज छलफल गर्दै छौं Sanvi will do meditation for few seconds not yeah and then we will tell people yeah so how we do meditation we keep our hands like this close up close and then put on our legs close the eyes like this and you scoop yeah yeah there so we close the eyes me and my dad are both wearing black and then start watching our breath हामीले आँखा चिम्म गर्छौं हात यसरी किन जोड्छौं भन्ने कुरा पनि म भन्छु अनि त्यसपछि आँखा चिम्म गरेर श्वासलाई हेर्न थाल्छौं बाहिरबाट ब्रीदिङ बाहिरबाट हावा आयो त्यो हावा मेरो नाक भित्र छिर्यो नाकको कहाँ छिर्यो कति भित्र गयो त्यो हावा गयो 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 कति भित्र गयो कति भित्र गयो when you breathe out the junk in your nose goes out and then when you breathe in all the good things come and it keeps doing it yeah so हावा जुन आयो कति भित्र गयो हावा गयो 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 कहाँ कहाँसम्म गयो हावा फेरि त्यो हावा बाहिर निस्किन थाल्यो बाहिर निस्किन थाल्यो बाहिर निस्किन थाल्यो र यसरी हामी यो श्वासमा ध्यान दिन्छौं हेर्नुस् यो yeah and whenever somewhere's hurting my dad told me so thank you for telling me when I had trouble so for example if your leg is hurting after you did after your leg is hurting when you're doing meditation just cut it into a pizza 4 slices take one throw it away if it still hurts then keep doing it keep doing it keep doing it but if it stops then it's good yes उसले के भन्यो भने अहिले
कि जब उसलाई मैले मेडिटेसन गर्न सिकाएँ, अहिले जस्तै तपाईहरुलाई भने यसरी पलेटी कसेर बस्नुभयो, मेडिटेसन गर्न थाल्नुभयो, एकैछिनपछि तपाईको दिमागमा अनेक कुरा खेल्छ, खुट्टा पनि दुख्न थाल्छ, यो त्यसपछि त्यसलाई कसरी ह्यान्डल गर्ने, यो दुख्न थाल्छ, दुख्न थालेपछि उसले एउटा टेक्निक भन्यो कि कसरी तपाई त्यो दुखाइ कम गर्न सक्नुहुन्छ। उसलाई मैले टेक्निक के भनेको थिएँ भने त्यसलाई एउटा पिज्जा ठान, किनभने पिज्जामा स्लाइस हुन्छ, धेरै स्लाइस हुन्छ, 8-10 वटा स्लाइस हुन्छ। पिज्जा बनाउने इट डजन्ट हर्ट, त्यसलाई स्लाइसमा टुक्रा गर्ने अनि एउटा एउटा स्लाइस निकालेर फाल्ने, त्यसमा त्यो जुन पीडा छ नि, जुन दुःख छ, जहाँ जुन दुखाइ छ, त्यो दुखाइको एउटा एउटा स्लाइस निकाल्दै फाल्दै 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 गयो भने तपाईको त्यो दुखाइ पनि कम हुँदै जान्छ। र किनभने त्यो दुखाइ यहाँ हुन्छ दिमागमा, त्यो दुखाइ त्यहाँ दुखेको हुँदैन, यहाँ दिमागमा फिल गर्छ भनेपछि त्यहाँनिर टिस्युमा कुनै प्रेसर आउँछ, उसले के भन्छ भने अब यो तेरो टिस्यु ब्रेक हुन लाग्यो, दुख्न लाग्यो, यसलाई बचाऊ भनेर हामीलाई सूचना दिन्छ। अब त्यसलाई हामीले बचाउनपट्टि लाग्यौं भने हाम्रो यो कम्प्लिट हुँदैन। तर हामीले त्यसलाई छोड्दियौं, एकैछिन कराउन दियौं, रुन दियौं, बच्चाहरू कराउँछ नि, रुन्छ, गर्छ हैन, तर हामीले वास्ता गर्दैनौं, यतिकै छोड्दिन्छौं, लड्छ, हामी उठाउन जाँदैनौं, ऊ आफै उठ्छ। जब हामी यसलाई पोजिसन चेन्ज गर्दिदैनौं, यो ठाउँलाई के हुन्छ भने त्यहाँनिर टिस्यु जुन हुन्छ ब्रेक भएर पनि अर्को नयाँ टिस्यु बन्छ। त्यहाँनिर हेर्नुस् टिस्युको कस्तो साइन्स छ तपाईहरुलाई थाहा छ कि कहीं पनि जब टिस्यु बन्छ, हाम्रो यो टिस्यु बन्छ, हामी एक्सरसाइज गर्छौं, त्यो सेलको बेटा सेल, वी अल हैव सेल राइट। सो यो टिस्यु जब ब्रेक हुन्छ नि तब यो अर्को नयाँ टिस्यु जन्माउँछ। त्यसैले तपाई जब जिम गर्नुहुन्छ, एक्सरसाइज गर्नुहुन्छ, यो पुरा दुख्न थाल्छ, तर केही दिनपछि निको पनि हुन्छ र बढेर यो तपाईको कस्तो डम्म फुल्छ यो, अनि त्यसपछि बडी तपाई देखाउनुहुन्छ, लुगा नलगाइकन यतिकै बस्नुहुन्छ, ल हेर मेरो बडी भनेर हैन। यो सबै के हो भने तपाईको यो जुन मसल क्रिएट हुन्छ नि त्यो कसरी हुन्छ त, त्यहाँनिर टिस्यु ब्रेक भएको अवस्थामा, र त्यो टिस्यु ब्रेक हुँदैछ। अब मेरो त्यहाँ नयाँ टिस्यु बन्छ भन्ने कुरा तपाईको दिमागमा आउने बित्तिकै तपाई के गर्नुहुन्छ, त्यसलाई ब्रेक हुन दिनुहुन्छ। तर जब तपाईको दिमागमा त्यो कुरा छैन भने तपाई यसरी आँखा चिम्लिनु पर्छ, दुख्यो भनेर जब तपाई गर्न थाल्नुहुन्छ, it's hard to stay focused. If you hurt, you might be like, oh, this is easy, I'm just going to stop. Yeah. र तपाईको दिमागले होइन यो त मलाई थाहा छ कि यहाँनिर अर्को यो टिस्यु ब्रेक हुँदैछ, अब यो टिस्यु ब्रेक भएपछि नयाँ टिस्यु बन्छ र यसले मलाई एकदमै नयाँ जोश, नयाँ जागर, नयाँ शक्ति दिन्छ, त्यहीबाट म वास्ता गर्दिन भनेर जब तपाई भन्नुहुन्छ नि, अनि त्यो बेग्लै खालको ऊर्जा त्यहाँ पैदा हुन्छ। यो गर्न थालिसकेपछि हामी कति बेर यसरी गर्ने त, सास तान्ने छोड्ने, तान्ने छोड्ने कति बेर गर्ने भने 15 मिनेटदेखि माथि। त्यसले के गर्छ, तपाईको दिमागमा सुरुमा विभिन्न विचार आउँछ। हाम्रो दिमागमा 60,000 प्रकारको विचार आइरहन्छ गइरहन्छ, त्यो विचारहरू आउँछ तपाईको दिमागमा। जब तपाईको दिमागमा यी विचारहरू आउन थाल्छ, तपाई आँखा चिम्म गरेर बस्नु भएको छ भने बिस्तारै त्यो विचार आउने जाने क्रममा कमी हुन्छ। यो कस्तो हो भने एउटा पोखरीमा कुनै ढुङ्गा हाल्नुस्, तपाई ढुङ्गा हाल्दाखेरि छाल कति धेरै हुन्छ, तर त्यो ढुङ्गा हाल्ने काम तपाई बन्द गर्नुस्, त्यो छाल बन्द हुन्छ र बिस्तारै पानी शान्त हुन्छ। जब पानी शान्त हुन्छ तब बल्ल तपाई देख्न सक्नुहुन्छ कि त्यो पानीको मुनि सर्प छ कि क्रोकोडाइल छ, के छ इनसाइड द वाटर। त्यसैले गर्दाखेरि हामीलाई थाहा छैन। अहिले जसरी तपाई यो अनेकको कुरा सुन्नु भएको छ कि कोरोना यो हो, कोरोना त्यो हो, कोरोनाले यस्तो गर्छ, कोरोना यो सबै अरूको कुरा मात्रै हो। जब तपाईको मन शान्त हुन्छ, जब स्थिर हुन्छ, अनि तपाई कोरोनाको बारेमा आफै एनालाइज गर्नुहुन्छ, मक्रोना आफै तपाई विचार गर्नुहुन्छ कि यो वास्तवमा हो के, यसले हामीलाई के गर्दैछ। र जब तपाई यसको बारेमा राम्रोसँग आफू भित्रै एनालाइसिस गर्ने क्यापेसिटी बिल्ड गर्नुहुन्छ,
त्यतिखेर कसैले भनेको तपाईलाई सुन्न पनि पर्दैन। तपाई आफै यस्ता कुराहरू ट्याकल गर्न सक्नुहुन्छ। भनेपछि यो जुन आनापाना भन्छौँ हामी यसलाई, आनापाना भित्र सास फेर्ने तान्ने फेर्ने सास तान्ने सास बाहिर ल्याउने, हामी सासलाई मात्रै ध्यान दिन्छौँ किनभने यो जे छ श्वासमै छ। स्वामी रामदेवको एउटा भिडियोमा के भनेको छ भने यो श्वासलाई श्वासलाई यदि तपाई भित्र तानेर 30 सेकेन्ड बुढाबुढी बच्चा मान्छे र जवान मान्छे 1 मिनट रोक्नु भयो भने तपाईको इम्युनिटी एकदम बेस्ट छ। तपाई डाक्टर कहाँ जानै पर्दैन। Yours 2 minutes and 15 seconds. उसले भन्दै छ तपाईको 2 मिनट 15 सेकेन्ड हो रे। हामीले एक्सपेरिमेन्ट गर्दै थियौं र मेरो इम्युनिटी त्यति छ र लाग्दो रहेनछ भन्ने कुरा मैले अहिले आएर बुझ्दै छु हैन। इम्युनिटी छ भन्ने कुरा पहिला थाहा थियो तर टेस्ट गर्ने कसरी त्यो थाहा थिएन। स्वामी रामदेवको तरिकाले नेचुरली पत्ता लगाएँ कि त्यो वास्तवमा कति छ मसँग। त्यसैगरी तपाई पनि टेस्ट गर्न सक्नुहुन्छ कि यसरी श्वास तानेर भित्र कति रोक्न सक्नुहुन्छ। Not bad. यदि 1 मिनट रोक्न सक्नुहुन्छ, तपाई तन्नेरी हुनुहुन्छ भने 1 मिनट रोक्नुस्, यु आर फिट, तपाईको कोरोना छैन। तपाई टेस्ट किटबाट टेस्ट गर्नुपर्छ भन्ने छैन। तर कम छ भने तपाईको इम्युनिटी अझै कमजोर छ। लागेको छ भने होइन, त्यो आयो भने लाग्न सक्छ, असर गर्न सक्छ। तर तपाई 1 मिनट यसरी श्वास तानेर भित्र राख्न सक्नु भयो भने त्यो आयो भने पनि तपाईलाई केही हुँदैन। I have corona. No, you don't have. Because I only hold mine for 30 seconds, No. more than 45 seconds. No. Yeah. 28. No, you can, you counted wrong maybe. Okay. No, I will, 28 too. I will show you. I will show you. Okay. So, you look beautiful now. Yay. Okay. So, You're हामी handsome now. Yeah. Thank you. So, हामी अब यहाँ यो मेडिटेसन जुन छ नि यसले हामीलाई यो कम्प्यासन क्रिएट गर्नमा हेल्प गर्छ। त्यसपछि म अर्को विपासना गर्छु। यो विपासनाकै पार्ट यो आनापाना पनि हो। अनि आनापाना गरिसकेपछि रियल विपासनामा के हुन्छ भने जसरी तपाईलाई स्क्यानरले स्क्यान गर्छ टाउकोदेखि यहाँ तलसम्म, हामी कहिलेकाहीँ एक्सरे गर्न जान्छौँ अनि त्यसपछि एक्सरेमा कसरी यसरी सरर स्क्यान गर्छ। स्क्यानर तपाईले देख्नु भएको होला, स्क्यानरले कसरी एउटा फोटोलाई स्क्यान गर्छ। त्यसै गरी अब हामीले आँखा चिम्म गरेर त्यही पोजिसनमा यसरी नै हातलाई यसरी जोडेर, यो हात किन यसरी हामी जोड्छौँ भने यसले एनर्जीलाई सर्कुलेट गर्नको लागि हेल्प गर्छ र जब एनर्जी सर्कुलेट गर्छ भने यसले हाम्रो एनर्जीलाई प्युरिफाई गर्छ। सर्कुलेट भइराखेको एनर्जी आफैमा प्युरिफाई हुन्छ भनेपछि हामी यसरी बस्ने गर्छौँ प्रायः जसो यसरी जोडेर। Daddy, is it like this? It goes all the way to your feet. All the way. Yeah. And it goes through the hands too. So हामी के गर्छौँ भने अब नाकबाट हावा तान्छौँ र छोड्छौँ, तान्छौँ छोड्छौँ। तर त्यो सँगसँगै अर्को पनि कुरा के गर्छौँ भने हामी टाउकोबाट सुरु गर्छौँ, टाउकोमा ध्यान दिन्छौँ। टाउकोमा ध्यान दिएपछि त्यसको मुनि आउँछौँ, थोरै मुनि यो के भन्छ भने हाम्रो निधारतिर आउँछौँ। निधारभन्दा माथि यो आइब्रोजतिर आउँछौँ। यसरी आउँदै आउँदै आइब्रोजमा आयो, आँखाको परेलीमा आयो, आँखामा आयो, आँखा चिम्म छ हेर्नुहोस्। त्यसपछि यो नाकमा आयो, नाकपछि ओठनिर आयो, ओठपछि मुखमा आयो, दाँतमा आयो, जिब्रोमा आयो। यसरी गर्दै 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 पुरा स्क्यान गर्दै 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 औलाको टुप्पोसम्म जान्छौँ र त्यहाँबाट फेरि फिर्ता हुन्छौँ। हामी स्क्यान गर्दै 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 माथिसम्म जान्छौँ। तपाईहरुलाई लाग्छ होला यो के यो गरेर के गर्ने, अहिले घटिराख्नु भएको छ मान्छे हेर्दाखेरि, यो सिकेर काम छैन भनेर। तपाईहरु सबैलाई सोलुसन के चाहिएको छ भने एउटा ट्याब्लेट खाऊ र सबै ठीक हौं, जुन कि छैन यो संसारमा, बनेको छैन। जुन तपाईलाई केही भइराखेको छ अहिले, त्यसले कति कम्प्लिकेशन्स तपाई आफैलाई निम्त्याउनु भएको छ, त्यो सबै कुरा रिसर्चमा अहिले भट्टाभट अगाडि आइराखेको छ। त्यही भएर यो साइन्सलाई हामीले किन अँगाल्नु पर्छ भनेर अँगालेका हौं भन्ने कुरा म आउने मेरा भिडियोहरुमा राखिरहन्छु। र मेरो छोरीलाई पनि मैले किन अहिले खोप सोप सबैबाट जोगाएर
यसलाई स्कुलले नरोकेसम्म, अब स्कुलले आउनै दिँदैन, भित्र छिर्नै दिँदैन भने त खोप लगाउनु पर्छ। त्यो खोप त हामीले रोक्न सक्दैनौँ। They gave us our iPads. अदरवाइज हामीले यो खोप लगाउने यताउति गर्ने कुराले iPads. कति यसलाई हानि गर्छ भन्ने कुरा They gave मैले us मेरो our छोरालाई सबै खोप लगाएँ, सबै चाहिने भन्दा पनि धेरै Even got लगाएँ our iPads. र उसलाई त्यसको असर देखियो र त्यो असर देखिँदाखेरि उसलाई आफैले उसले भन्थ्यो मलाई यो एडिएचडी भयो कि क्या हो। मैले भने आटा हुँदैन, कहाँ हुन्छ, मलाई सम्झिन गाह्रो हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर भन्थ्यो Since the school हैन। closed, we तर got उसले राम्रो जिपिए ल्याउँथ्यो, ही डिड भेरी वेल हैन। तर स्टिल हैन तपाईको सर्टेन डिसिजन लिँदाखेरि अब त्यो कुराहरूमा तपाईको इफेक्ट हुन्छ यस्ता कुराहरूले। र यो कुरा म किन यहाँ गर्दैछु भने यदि हामीले सर्ट सोलुसन खोज्यो भने त्यो सर्ट सोलुसन सँगै तपाईको कम्प्लिकेसन्स हुन्छ, त्यसको साइड इफेक्ट्सहरू हुन्छ। र जुन कि अहिले हामीले भन्दै छौं कि कसले मलाई औषधि बनाइदिन्छ, आएर स्वाट मलाई खोप लगाइदिन्छ, त्यो सबै मार्केटिङमा डराइराखेको हो। र यो मार्केटिङमा कसरी डराइराखेको हो र यसले कसरी हामीलाई धोका दिइराखेको छ भने अर्को एपिसोडमा म तपाईसँग कुरा गर्छु। र किन यसमा सबै देशका मान्छे लागिराखेका छन्, यसमा राम्रो मैले एउटा मसला भेटेको छु र त्यो तपाईलाई देखाउँछु। वास्तवमा यसको प्रुफ गरेर देखाउँछु कि कसरी हामी यो जालोमा परेको छौं। मसला इज स्पाइसेस। I like spicy. Yeah, if you want to make food better, what we do, we put some spices, right? I So यो जुन विपासनाको मैले भने नि माथिदेखि तलसम्म र तलदेखि माथिसम्म स्क्यान गरिराख्ने बसिराख्ने। र यो बस्दाखेरिको अवस्थामा हामी दिमागले अनेक कुराहरू सोच्छौं। त्यहाँनिर खुट्टा दुख्छ, तपाईलाई कहिलेकाहीँ राम्रो लाग्छ, एकदमै आहा कति रमाइलो भयो यो गर्दाखेरि। अनि खुट्टा दुखेको बेला तपाईले यो बुझ्नु हुँदैन कि मेरो खुट्टा दुख्यो, यो बुझ्नु पर्छ कि यो सानो एउटा संकेत आयो कि यसै गरी जीवनमा ठूलो दुःख आयो भने म त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यसलाई कसरी झेल्ने, त्यो कुरा दिमागमा राखेर तपाई त्यसलाई हेर्नुहुन्छ, त्यो दुःखलाई हेर्नुहुन्छ, एकैछिन हेर्नुहुन्छ कि यो दुःख यतिकै रहिरहन्छ कि यो जान्छ पनि। गएन भने त्यसलाई अघि सानभीले दिएको तरिका जस्तै तपाई के गर्नुहुन्छ, पिज्जा बनाउनुहुन्छ, काट्नुहुन्छ, बिस्तारै एक एक गरेर फाल्न थाल्नुहुन्छ। जब तपाईको त्यो सबै टुक्रा टुक्रा गरेर बाहिर निस्किन्छ तपाईको दुखाइ पनि घट्छ। भनेपछि तपाईले केही पनि गर्नु भएन, एकछिन इग्नोर गर्नुभयो, यो त हट्यो गयो। भनेपछि के मैले गरिराखेको जुन रियाक्सन छ, प्रतिपलको रियाक्सन, जतिखेर पनि रियाक्सन गर्ने, केही भएको छैन सट्ट रियाक्सन गर्ने, त्यो कुराले त कतै मलाई दुःख दिएको छैन। आफ्नो दुःखको कुरा गर्ने हो भने जस्तै रियाक्सनको अर्को पनि अर्थ आउँछ। म पनि धेरै रियाक्सन गरिरहन्छु पोस्टहरुमा यताउति, त्यसको मतलब के हो भने मैले जुन कुरा राख्नु पर्ने हो सबैको अगाडिमा, किनभने अहिले मिडियाले गर्दा मान्छे धेरै नै भ्रमित भएका छन्। मिडियाले के भन्यो भने यो कोरोनाले तलाई सिद्ध्याउँछ है भनेर भन्दाखेरि मान्छेले पत्यायो सिद्ध्याउँछ। यो कस्तो हो भने मैले तपाईलाई भने बाहिर पानी पर्दै छ है भनेर आएर भित्र हल्ला गरे, भनेपछि बाहिर पानी पर्दैछ है, पानी पर्दैछ है, पानी पर्दैछ है भनेर 1000 भित्र मान्छे छ भने कुनै हलमा भने त्यहाँ गएर कुरा गरे भने त्यसबाट को प्रभावित हुन्छ त? जोसँग छाता छैन उसले भन्छ पानी पर्यो अब कसरी घर जाने, तर जोसँग छाता छ उसले हेर्छ म अलिअलि भिज्छ तर केही छैन म बाहिर जान्छु, जस्तै अलिअलि ज्वरो आउँछ केही छैन मेरो इम्युनिटी कम छ भने। तर जसको इम्युनिटी राम्रो छ, जसको गाडी छ बाहिर उभिराखेको, ड्राइभर छ, ड्राइभर आउँछ यही तलैबाट उसलाई पिक गरेर जान्छ, ठुला ठुला मन्त्री भिआइपीहरू छ, उनीहरूलाई पानी पर्यो बाहिर भनेर कति पीर हुन्छ भन्नुस्। अहिले हामीलाई के छ भने यो जुन स्ट्रेन्थ छ हाम्रो इम्युनिटी भन्ने कुरा त्यो यति धेरै छ नेपालीहरुमा। उनीहरू खेतमा काम गर्छ, हावामा हुन्छ, घाममा हुन्छ, काँचा पदार्थहरू धेरै खानुपर्छ बाहिर, त्यो खानपिनले गर्दा जीवनशैलीले गर्दा बच्चाहरूलाई माया गर्छ, बाउआमा सबैलाई माया गर्छ, कसैसँग रिस राग कम हुन्छ, रक्सी धेरै खाँदैन, माछा मासु पनि यति महँगो छ कि खानै पाउँदैन, जुस जुन यो
चिनीमा बनाएको जुस र चिया त कतिलाई देख्नै पनि पाउँदैन दिनभरिमा, किनभने यी महँगा छन्, उनीहरूले एफोर्ड गर्न सक्दैन। तर यो एफोर्ड गर्न नसक्दाखेरिको फाइदा हेर्नुस्, उनीहरूलाई कोरोनाले समात्दैन। यो कोरोना सामान्य फ्लू हो, हेर्नुस्, यो आउँछ, समात्छ, कसलाई समात्छ? जसको इम्युनिटी खत्तम भएको छ। अब तपाईँ भन्नुहोला, म त नेपालमा जन्मेको, म नेपाली भाषा बोल्छु, मलाई त यो समात्दैन। गलत। तपाईको जीवनशैली त्यो इटलीमा पीडित भएको मानिसको जीवनशैलीसँग मिल्छ भने तपाईलाई पनि समात्छ। तपाई पनि त्यसै गरी दिनभरि एसीमा बस्नुहुन्छ, घाममा जानुहुन्न, काम गर्नुहुन्न, दबाई केही हुनु पर्दैन, खाइहाल्नुहुन्छ। इटलीका बुढाबुढीहरू किन त्यसरी मरे? तपाईलाई थाहा छ दुनियाँले के भन्छ? इटली त्यस्तो राम्रो देश, त्यति विकसित देश फेल भयो। किन फेल भयो? जीवन शैलीले गर्दा फेल भयो। जुन औषधि खाँदा खाँदा आफ्नो इम्युनिटीलाई ध्वस्त पारेको छ त्यसले गर्दा फेल भयो। अहिले अमेरिका फेल हुँदैछ, किन हुँदैछ? तपाईहरुले भन्नु होला औषधि डाक्टर, औषधि त यति धेरै छ, यति धेरै छ कि डाक्टर त यति धेरै छ, यति धेरै छ कि तपाईको टोलै पछि 10 वटा 15 वटा क्लिनिकहरु खुलेका छ र सबै ठाउँमा मान्छे जाँदैन। त्यसले गर्दाखेरि रेफरल के विज्ञापन दुनियादारी मान्छेलाई गर्नुपर्छ त्यो पेशेन्ट ल्याउनको लागि। डाक्टरको कमी छैन। अहिले म त हाँसो उठ्छ के कहिले काहीँ देख्छु, मंदिरों में अभी ताला लग गया क्योंकि भगवान अभी हॉस्पिटल में खड़ा है भनेर भन्छ। डाक्टर साहबहरु भगवानै हो, भगवान होइन भनेर भन्दिन। तर डाक्टर साहबहरुले जुन औषधि दिनुहुन्छ नि त्यो औषधि अमृत होइन। भगवानले तपाईलाई विष दियो भने त्यो विषले तपाईलाई मार्छ। यदि तपाईमा विश्वास छैन भने, तपाई यतिकै जानु भयो भने, हो तपाईलाई विश्वास छ कि यो डाक्टर साहबले मलाई जसरी पनि बचाउँछ भनेर जब विश्वास हुन्छ नि त्यतिखेर तपाई बाँच्नुहुन्छ। चाहे त्यो डाक्टर साहबले जेसुकै नराम्रो जतिसुकै नराम्रो औषधि खुवाओस् तपाईलाई, त्यो विश्वास, त्यो कम्प्यासन, त्यो जुन एनर्जी हामीलाई चाहिएको छ त्यो चाहिँ हामी कहाँबाट कसरी प्राप्त गर्ने भन्ने बारेमा मैले सुरुमै पनि तपाईलाई भने। आफ्नो वरिपरिका मानिसलाई जति सकिन्छ सहयोग गर्ने, कुन प्रकारले सहयोग गर्न सक्नुहुन्छ। मनमा नचाहिने कुराहरू नखेलाउने। यो किन नखेलाउने भन्ने कुरा मैले सुरुमै भने। कुनै पनि एड गर्दाखेरि त्यो एड थ्रु हामीसँग त्यो प्रोडक्टको नाम मात्रै आउँदैन, त्यसको असर पनि आउँछ। तपाईलाई भात खाने बेला, खाना खाने बेला कसैले यस्तो नराम्रो फोहर पदार्थको नाम मात्रै उच्चारण गरे भने तपाई कति गाली गर्नुहुन्छ? वर्ड, सिम्पल वर्डले कत्रो प्रभाव पार्छ। किनभने त्यो वर्ड सँगसँगै फिलिङ्स पनि गएको हुन्छ। हामी कसैलाई आई लभ यू भन्छौं, कति खुसी हुन्छ, कति भित्रभित्रदेखि गदगद हुन्छ। तपाईको शुभ होस्, तपाईको राम्रो होस्, तपाईको जय होस् भनेर जब हामी कसैलाई आशीर्वाद दिन्छौं भित्रभित्र कति गदगद हुन्छ, कति खुसी हुन्छ। कसैलाई जब हामी श्राप दिन्छौं त्यतिखेर उ भित्रभित्र कसरी छटपटिन्छ। मार्नको लागि हेर्नुस् तलवार नै चाहिँदैन, गोली नै चाहिँदैन, गट्ठा नै चाहिँदैन। वचनले पनि मान्छे मर्छ, शब्दले पनि मान्छे मर्छ। अहिले यो कोरोना शब्दले हामीलाई छत बिछत ल्याएको छ। विश्वास लाग्दैन? तपाई हेर्नुस्, कोरोना भन्ने बित्तिकै तपाईको दिमागले कस्तो रियाक्सन गर्छ। र हामी सबै सेलहरू हौं। हेर्नुस्, 50 ट्रिलियन सेलले बनेको मान्छे हौं हामी। यहाँ एक सेल जोडिएर, जस्तै तपाईले ढुङ्गा हेर्नुहुन्छ, ढुङ्गालाई फुटाउँदै जाँदाखेरि सानो कण पनि त ढुङ्गै हो नि। त्यसलाई आधा टुक्रा गर्दाखेरि 2टा ढुङ्गा भयो, त्यसलाई फेरि टुक्र्याउँदाखेरि 4वटा ढुङ्गा भयो। त्यसै गरी हामीलाई टुक्र्याउँदै टुक्र्याउँदै लग्यो भने एउटा सानो 50 ट्रिलियन मध्येको एउटा सानो सुशील चौधरी जे हो नि, त्यही सेप यो ठुलो सुशील चौधरीको हो। र यो
कहाँनिर कसरी राख्ने, त्यसको कलर के गर्ने, त्यसको स्वरूप के गर्ने, त्यो सबै कुरा हाम्रो फिजियोलोजीले डिसाइड गर्छ, हाम्रो बडीमा भएको एनर्जीले डिसाइड गर्छ, त्यसभित्र भएको म्याग्नेटिक जुन फिल्ड छ त्यसले डिसाइड गर्छ। त्यही भएर तपाईँ देख्नुहुन्छ कोही मान्छे साह्रै नै चिन्तित छ, साह्रै नै दुखित छ भने ऊ बिस्तारै बिस्तारै चौरी पर्दै जान्छ, दुब्लाउँदै जान्छ, किनभने उसको जुन म्याग्नेटिक फिल्ड छ नि, जसले कि हाम्रो सेपलाई, एउटा आकारलाई सधैँको लागि कायम गरेको छ, त्यो फोर्स तपाईँको हराउँछ। जब फोर्स हराउँछ अनि हामी केले बनेका छौँ? प्याथोजिन्स, ब्याक्टेरिया र भाइरसले बनेका छौँ। यो सबै ब्याक्टेरियाहरू, सबै प्याथोजिन्सहरू, सबै भाइरसहरू हाम्रो शरीरबाट भाग्न थाल्छ अनि भाग्न थालेपछि हामी ख्याउटे हुँदै जान्छौँ अनि लास्टमा हामी के हुन्छौँ? त्यही भएर हामीले आज जुन कुरा गर्दैछौँ कि कम्प्यासन, जुन कि औषधि हो, अर्कोलाई दया गर्ने, अर्कोलाई माया गर्ने, दिमागले पहिला सोच्ने। हामी जब इम्युनिटीका कुरा गर्छौँ नि कि इम्युनिटी बिल्ड गर्नुपर्छ, इम्युनिटी बिल्ड गर्नुपर्छ, इम्युनिटी बिल्ड गर्नुपर्छ, त्यतिखेर हामीले एक्सर्साइजलाई भन्छौँ, एक्सर्साइज त गऱ्यौँ, त्यसपछि खानेपिना कुराहरू गर्छौँ, खाने पिउने कुरा पनि प्रशस्तै खायौँ, अब त म ढुक्क हुन्छु भनेर तपाईँले त्यो यदि सोच्नुहुन्छ भने त्यहाँनिर हामी चुक्छौँ। हेर्नुहोस्, हामीले जुन कुराको प्रभाव हुन्छ त्यहाँनिर त्यो कुरा के हो भन्ने कुरा, त्यो सेक्रेट चाहिँ बुझ्नुपर्छ। त्यो के हो भने हाम्रो थट। बुद्धले भनेर गएको छ नि, व्हाट वी थिङ्क वी बिकम। सरी, या द्याट इज सिक्रेट, नट सेक्रेट। ओके, यसले मलाई अङ्ग्रेजी सिकाएर हैरान बनाएकी छिन् छोरीले। म जहिले पनि सेक्रेट भनिदिन्छु, उसले सिक्रेट भनेर आउँछ कि सिक्रेट, नट सेक्रेट। ओके, थ्याङ्क यू, वेलकम। सो अब त्यो सिक्रेट म तपाईँहरूलाई भनिसकेको छु कि तपाईँले सोच्दाखेरि, कुरा गर्दाखेरि कसरी कुरा गर्नुहुन्छ, कसरी सोच्नुहुन्छ, आफ्नो दिमागमा कसरी पोजिटिभिटीलाई ल्याउनुहुन्छ। तपाईँ भन्नुहुन्छ होइन म खाना खाइराखेको छु तर म यति एकदमै बहादुर छु कि खाना पनि त्यही खान सक्छु, त्यहीनिर छेउमा मेरो बच्चाले पुट्टी गरेको छ या त कसैले दिशा गरेको छ भने त्यसलाई पनि सँगै राख्न सक्छु। सम्भवै छैन त्यो नगर्नुहोस्। जुन खाना तपाईँ एकदमै रमाई खाइराख्नु भएको छ त्यतिखेर जुन हार्मोनहरू तपाईँमा बनिराखेको छ, सँगै आएर कसैले फोहोर गरिदियो या फोहोर कुरा तपाईँसँग गरिदियो भने तपाईँ कसरी विचलित हुनुहुन्छ। र जब हामी विचलित हुन्छौँ अनि शरीरभित्र के हुन्छ, कस्तो किसिमको केमिकल बन्छ, कस्तो किसिमको विष बन्छ। यसको बारेमा एउटा राम्रो कथा मेरो एकजना साथीले बिहान मलाई कमेन्टमा लेख्नु भएको छ। तलको जुन हाम्रो लाइभ थियो योभन्दा अगाडिको, त्यसमा गएर तपाईँ हेर्नुभयो भने त्यहाँनिर एकजना साथीले कमेन्टमा लेख्नु भएको छ। त्यहाँ एउटा कथा, जुन कथा तपाईँको साँचो हो, रिसर्च बेस्ड कथा हो यो। अमेरिकामा कुनै अपराधीलाई सजाय दिनु पर्यो, मृत्युदण्ड दिनु पर्यो, उसलाई फाँसी दिनु थियो। तर उसलाई के भन्यो भने आखिर तँलाई मर्नै छ, तँलाई फाँसी नदिएर सर्पले टोकायो भने तिमीलाई कुनै आपत्ति हुन्छ? उसले भन्यो मलाई मर्नु छ, के आपत्ति हुन्छ? तिमीहरूलाई एक्सपेरिमेन्ट गर्न हुन्छ, ल मलाई टोकाइदियो, सर्पले टोकाइदियो, आखिर सर्पले नि मार्छ, फाँसीले पनि मरिन्छ। उसले भन्यो ल म तयार छु। त्यसपछि आँखामा पट्टी बाँधियो। आँखामा पट्टी बाँधिसकेपछि दुईटा पिन उसको शरीरमा घोच्यो। त्यो दुईटा पिन शरीरमा घोचेको केही मिनेटपछि त्यो मान्छे मर्यो, अपराधी मर्यो। पछि पोस्टमार्टम गरेर साइन्टिस्टहरूले हेरे। साइन्टिस्टहरूले हेर्दा के देख्यो भने शरीरभित्र त विषै विष रहेछ। जसरी तपाईँको कोब्राले टोक्छ र विष पैदा गर्छ, त्यसै गरी उसको शरीरभित्र त विषै विष रहेछ। अब हेर्नुहोस्, हाम्रो शरीरमा विष कहाँबाट आउँछ? त्यो विष आयो कहाँबाट? थटबाट। उसले सोच्यो कि अब म केही छिनमा मर्दैछु, मलाई कोब्राले टोक्दैछ,
गेहुमनले ठोक्दैछ र टोकेपछि 1 देखि 2-4 मिनेटमा मान्छे मर्छ, 5 मिनेट 7 मिनेटमा मर्छ। त्यसैले मलाई यहाँ बाँच्ने कुनै उ छैन। तर त्यही सर्प टोक्दाखेरि पनि तपाईको मानिसहरुमा त्यो आत्मविश्वास छ भने केही पनि हुँदैन भन्ने कुरा तपाईको ब्याप्टिस्ट फन्डामेन्टलिस्ट भने यहीँनिर साउथमा एउटा ग्रुप छ, धर्म प्रचार गर्ने धार्मिक ग्रुप छ क्रिश्चियनहरुको, ब्याप्टिस्ट फन्डामेन्टलिस्ट भनेर भन्छ। तपाईहरु यसलाई गुगल गर्नुभयो या कहीं युट्युबमा रिसर्च गरेर हेर्न चाहनुभयो भने त्यहाँ पाउनुहुन्छ। उनीहरूले सर्प टोक्दा पनि ऱ्याटल स्नेक भनेर भन्छ, त्योसँग खेल्छ। एकदमै त्यो उत्कर्षको बेलामा तिनीहरू त्यो एउटा एक किसिमको धार्मिक मान्यतालाई उजागर गर्नको लागि त्यस्तो किसिमको खेल देखाउँछ कि हेर यहाँ कसैलाई केही हुँदैन, हाम्रो ईश्वरले हामीलाई सहयोग गर्नुहुन्छ भनेर। त्यतिखेर उनीहरूलाई सर्पले टोक्छ र केही पनि हुँदैन। उनीहरू विष पनि त्यतिखेर पिउँछन् र केही पनि हुँदैन। र यो कुरा आज साइन्टिस्टहरूले त्यसलाई प्रमाणित गर्दैछ। एपिजेनेटिक्स भन्ने एउटा साइन्स छ, जुन साइन्समा हाम्रो मान्यताले, हाम्रो थटले कसरी जिनलाई कन्ट्रोल गर्छ भन्ने कुरा गर्छ। हामीले भन्छौं मेरो हजुरबुवा बुवामा यो रोग थियो त्यसैले गर्दा म पनि रोगी हुन्छु। यदि कसैको हार्ट डिजिज थियो परिवारमा भने उसलाई पनि हार्ट अट्याक हुन चान्सेस छ भनेर भन्छ। कसैलाई क्यान्सर छ परिवारमा भने उसलाई पनि त्यो पछाडीकोलाई पनि क्यान्सर हुने चान्स छ। यो सबै कुरा झुटो हो भनेर आज विज्ञानले प्रमाणित गरिसक्यो। यो थट हुन्छ, उसलाई आमाले भन्छ, बाउले भन्छ, हजुरबाउले भन्छ हाम्रो खानदानमा यसरी मान्छे मरिराखेको छ है क्यान्सरले। जब यति वर्ष उमेर हुन्छ नि त्यति वर्षको उमेरमा मान्छे बित्छ। त्यो विश्वासले उसलाई बिस्तारै गलाउन थाल्छ। उसले मृत्यु कोर्न थाल्छ। त्यसपछि मेरो बुवा कतिमा मरेको थियो, ओके 69, म पनि 69 मै जान्छु होला। उसको त्यो थट जुन जिन छ नि, जिनमा जे कुरा लेखिएको छ त्यो कुरा रिड गर्न थाल्छ र उसलाई त्यही हुन्छ जुन कुरा उसले दिमागमा सोचेको हुन्छ। यो कुरालाई बुद्धले व्हाट यु थिंक यु बिकम भनेर भनेका छन्। मैले कुनै बेला सोचे म लाइफ स्ट्र्याटेजिस्ट हुन्छु, बन्छु र त्यो कुरालाई भिजुअलाइज गर्न थाले। सोचेर मात्रै पनि हुँदैन, त्यसको लागि मैले के सिक्नु पर्यो। मलाई बोल्न आउँदैन थियो, म बोल्न थाले हैन। अहिले तपाईहरु सुन्दै हुनुहुन्छ जति थोरै भए पनि। सुरुमा जब राखे एकजनाले पनि सुनेन, रिसर्च गर्न थाले, तपाईलाई फाइदा हुने कुराहरू ल्याउन थाले, तपाई सुन्न थाल्नु भयो। सो व्हाट यु थिंक यु बिकम, कुनै पनि कुराको सुरुवात थटबाट हुन्छ। What you feel you attract, she is saying. What you imagine you create. Thank you for your input, Sanvi. Welcome. So हामी अहिले अब बुद्धको त्यो उपदेश जसमा कि what you think you become, what you feel you attract, what you imagine you create भन्ने कुरालाई गहिरिएर यो कम्प्यासन क्रिएट गर्नतिर लाग्यौं, आफ्नो इम्युनिटी क्रिएट गर्नतिर लाग्यौं भने हामी सक्सेसफुल हुन्छौं। र यो इम्युनिटी बनाउने कुरामा 90 देखि 99% भूमिका तपाईको थटको हुन्छ। यो थटलाई कसरी पोल्युट हुन नदिने, यसको बारेमा हाम्रो विश्व स्वास्थ्य संगठनको जुन सम्बोधन छ त्यसमा पनि भनिएको छ कि दिनभरि समाचार नहेर। तपाई हामी के गर्छौं, दिनभरि समाचार हेरेर बस्छौं, कति जना मर्यो, कति नजिक आयो, कति नजिक आउँदैछ, मेरो पालो कुन बेला आउँछ। पालो कुरेर बसेपछि त्यो पालो आउँछ, तर तपाई पालो नकुर्नुस्, तपाईको पालो आउँदैन। हामी पालो कुरेर बस्न थाल्यौं। जहिले पनि नेगेटिभ हेरेको छ, कति मान्छे मर्यो, कोरोनाले के भयो, कोरोनाले कस्तो गर्यो, कोरोनाले कसरी गर्यो। कोरोना छ, तर कोरोना एउटा रुगाखोकी हो। यदि म बलियो भयो भने मेरो लागि रुगाखोकी हो, यदि कोही मान्छे कम बलियो छ भने उसको लागि ज्वरो हो। त्यो भन्दा पनि
कमजोर मान्छे छ भने उसको लागि थला पार्ने किसिमको ज्वरो हो साह्रै नै, त्यो भन्दा पनि कमजोर मान्छे हो भने त्यसलाई अनेक किसिमको कम्प्लिकेसन भएर महिनौं बेड ओछ्यानमा सुताउने हो। त्यो भन्दा पनि अझै खत्तम इम्युनिटी भएको मान्छे हो भने वर्षौंसम्म पनि सुताइदिन सक्छ हो। तर साह्रै नै इम्युनिटी खत्तम छ भने त्यो मान्छे मृत्युको मुखमा जान्छ, त्यो कुरा पनि सही हो। अब यो जानिसकेपछि तपाई यो कोरोनाबाट कति डराउनुहुन्छ त्यो तपाईको जिम्मा, तर नडराउनुस्। यो त्यत्रो ठुलो केही पनि होइन। हामी 1 घण्टा नागिसक्यौं कुरा गर्दा गर्दै। मेडिटेसन गर्नुस्, यसको बारेमा जान्नु छ, सिक्नु छ, मलाई मेसेन्जरमा कनेक्ट गर्नुस्। तपाईको इन्ट्रेस्ट अनुसार, तपाईको रिक्वायरमेन्ट अनुसार के गर्नुहुन्छ, त्यसपछि तपाईको क्वेशन के हो, तपाईलाई कसरी म हेल्प गर्न सक्छु यो अवस्थामा, जसले गर्दा तपाई आफ्नो इम्युनिटी बनाउन सक्नुस्, तपाईको इम्युनिटी बेटर होस्, राम्रो होस्। र तपाई यस्तो सानो जाबो गाउँमा स्याल पस्दाखेरि बाख्रा डराउँछ, बाख्री डराउँछ, के भन्छ परेवा डराउँछ, पंक्षीहरू बतक हाँस डराउँछ, बच्चाहरू सानोतिनो बच्चाहरू डराउँछ, ठुला मान्छे पनि डराएर भाग्यो भने त्यो ब्वाँसोले उपद्रव गरेर छोड्छ। हेर्नुस्, त्यसको कुनै रोग छैन, कुनै त्यसको उपाय छैन। अब त्यो ब्वाँसोलाई तपाई उपद्रव मचाउन दिनुहुन्छ, तपाई पनि भित्र लुक्नुहुन्छ, तपाईको बाख्रा खान लाग्यो, तपाई त्यसलाई जोगाउनुहुन्छ कि त्यसलाई धपाउनुहुन्छ। तपाईको बच्चा बाहिर छुटेको छ भने तपाई नजानु होला भित्र, तपाईको बच्चा निस्किन सक्छ। गयो त्यो बच्चालाई त्यो ब्वाँसोले समातेर हानि गर्न सक्छ। तर तपाई यदि बलियो हुनुभयो भने यो ब्वाँसोलाई अहिलेको अहिले लखेड्न सक्नुहुनेछ। यो कुरा साँचो हो, सत्य हो। तपाई कम्प्यासन क्रिएट गर्नको लागि ध्यान गर्नुस्। ध्यान मैले सुरुमा भनेको थिएँ, आँखा चिम्लो गरेर अनि नाकबाट सास गएको आएको त्यसमा ध्यान दिनुस्, अनि बडीलाई स्क्यान गर्नुस्। त्यो दौरानमा तपाईको मनमा जुन थट आउँछ, अनेक किसिमको थट आउँछ, तपाईलाई आफ्नो विचारबाट बरालेर अन्त कहीँ लान सक्छ। त्यसलाई हाँस्दै अलिकति यसो मुस्कुराउँदै म तेरो जालमा पर्दिन, म अहिले ध्यान गर्दैछु भन्ने कुरा भन्नुस् र यसरी गर्नुस्। यदि विपासना मेडिटेसन गरेका साथीहरूले यो भिडियो देखिराख्नु भएको छ होला भने मैले विपासना सिकाउने कोसिस गरेको होइन, विपासना सिक्ने कुरा होइन। विपासना एउटा प्रक्रिया हो, एउटा एक्सपेरिमेन्ट हो। मैले यो एक्सपेरिमेन्टमा के हुन्छ भन्ने एउटा झलक मात्र दिन खोजेको हो। विपासना 10-12 दिनको प्रक्रिया जुन हुन्छ, त्यो प्रक्रियाको दौरानमा धेरै बेसिक कुराहरू हुन्छ। मैले यहाँनिर के भने एउटा बिरुवा रोप्नु छ भने तपाईँ माटो खन्नुपर्छ, माटो खनेर त्यसमा मलजल गर्नुपर्छ, अनि त्यो बिरुवा हाल्नुपर्छ। त्यति गरिसकेपछि कतिले बिरुवा लगाउन जान्यो मलाई थाहा छैन, तर त्यही कुरा माटोमा कसरी गर्छ भन्ने कुरा विपासना मेडिटेसनले सिकाउँछ। र त्यो संसारभरि फ्रीमा सिकाउँछ। 11 दिनको शिविर, 10-11 दिनको शिविर फ्रीमा तपाईलाई खान दिने, 5 स्टारको स्टाइलको जीवन दिने, एउटा छुट्टै कोठामा सुताउने जहाँ कि वरिपरि कोही हुँदैन, एट्याच बाथरुममा तपाई ध्यान गर्ने, त्यो वातावरणमा तपाईलाई राख्छ। र त्यसपछि तपाईलाई यो सिकाउँछ कि वास्तवमा यो हो के, बुद्ध कसरी भगवान बने। कतिले भगवान भनेका छन् भने गलत भनेका छैनन्, किनभने जब श्रद्धा जाग्छ, जब माया लाग्छ भने त्यही नै भगवान हुन्छ। तपाईहरू यो भिडियोको कुन पार्ट मन पराउनु भयो, कसरी मन पराउनु भयो, कसरी मैले मेरो छोरीलाई रुवाएर तपाईहरुलाई एउटा उदाहरण दिन खोजे सान्वीलाई, म सबै बच्चाहरूसँग माफी चाहन्छु, आमाहरूसँग। मेरो रुवाउने कुनै पनि चाहना थिएन, तर उनी रोइन् हैन। तर सी इज गुड नाउ, राइट सान्वी? एन्ड यु न्यू वाइ आई डिड द्याट, राइट? सो से बाई बाई। हामी फेरि पनि आउँछौँ। हामी अझ राम्रो तरिकाले तपाईको प्रश्न, तपाईको मनमा जुन नेगेटिभ प्रश्न छ त्यसलाई निकालेर कसरी पोजिटिभ बनाउन सक्नुहुन्छ,
मेरो काम नै त्यही हो, म लाइफ स्ट्र्याटेजिस्ट हुँ र तपाईको लाइफमा स्ट्र्याटेजी चाहिन्छ आफै पनि गर्न सक्नुहुन्छ. I'm a little life strategist. She is little life strategist because she can strategize her life, how she can become better, right, Sanvi? Yeah, How my she can friends eat had better. a fight before at recess and then I helped them. Oh, you used to fight before, right? Oh, see, उसले के भन्दैछ, ऊ चाहिँ पहिला टिफिनमा चाहिँ साथीहरुसँग धेरै नै झगडा गर्दै थियो रे, अनि मैले उसलाई स्ट्र्याटेजीहरु दिए, अहिले उसलाई धेरै नै हेल्प गरे, ऊ चाहिँ कसैसँग झगडा गर्दैन अहिले. I said, oh, please hug each other. Then they just hugged each other. Okay, you said hug each other And and then they I hug. said, play funny, guys. Play funny and they started playing funny. So उसले एउटा सानो स्ट्र्याटेजी त्यहाँ लगेर क्रिएट गर्यो आफ्नो बच्चाको बीचमा र बच्चा मान्छे मलाई टेर्दैन I can हेर्नुस्. help your kids if they have a fight. Okay. र उसलाई मलाई भन्यो सुरुमा कम्प्लेन गर्यो, ड्याडी यस्तो हुन्छ, मलाई गाली गर्छ, साथीहरुले यस्तो गर्छ उस्तो गर्छ. हुन पनि हो, हामी अब त्यहाँ कहाँबाट आएको मान्छे हौ, अब यिनीहरुलाई कतिपय कुराहरु हामीलाई मन परेका कुरा यिनलाई मन पर्दैन अनि हामीसँग झगडा गर्न खोज्छ. अनि त्यतिखेर हामी कसरी ट्याकल गर्छौं त्यो मान्छेसँग. मैले त्यो ट्याकल गर्ने कला उलाई सिकाएँ, यसरी ट्याकल गर्ने, यसरी एप्रिसिएट गर्ने, यसरी गर्ने. अब उसले भन्दैछ कि उसले आफ्ना साथीहरुलाई सबैलाई त्यो स्ट्र्याटेजी सिकाएर अहिले सबैजना एक आपसमा हग गर्छ, एक आपसमा माया गर्छ. राइट Sanvi? They love each other now? Oh, I didn't know. I'm so happy you used my strategy over there. And you are now life strategist, little life strategist. You can go and teach kids how they can learn, right? I'm going to the world. Okay, bye-bye. Take care. हामी फेरि पनि आउँछौं. Bye-bye. भोलि आउँछौं. Be safe, be kind, be sweet, be beautiful, be handsome. And you will have enough compassion. Yeah. Bye-bye. Be positive. Bye. Be positive. Bye.